नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरुमा म ललन शर्मा र आजको यस भिडियोमा मैले एपीजीएआर स्कोरको बारेमा जानकारी लिएर आएको छु र यो एकदमै चाहिँ विशेष गरेर नर्सिङ लोकसेवाका लागि एकदमै अत्यन्तै इम्पोर्टेन्ट साथसाथै मेडिकल फिल्डका कुनै पनि लोकसेवाको लागि इम्पोर्टेन्ट रहेको टपिक हो जसको बारेमा आज हामीले पढ्ने छौं। एपीजीएआर स्कोर जुन छ त्यसको बारेमा हामी डिटेल कुरा गर्छौं। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एपीजीएआर स्कोर जुन छ यसको बारेमा हामीले आज कुरा गर्छौं। लोकसेवासँग सम्बन्धित प्वाइन्टहरुमा रहेर हामीले यसको बारेमा अध्ययन गर्ने छौं। एपीजीएआर स्कोर जुन छ यो एउटा चाहिँ सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम हो। नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम हो यो है। यसमा तपाईले बेसिक कुरा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि बच्चा जब युटेरसबाट बाहिर आउँछ भने बाहिरको वातावरणमा उले एडप्ट गर्न सक्यो कि सकेन, बाहिरको वातावरणमा आउँदा केही चेन्जेस आयो उसको शरीरमा कि रेस्पोन्स कस्तो लिइराखेको छ भन्ने कुराहरु हामीले यसको हेर्नको लागि यो एपीजीएआर स्कोर लिन्छौं। त्यसैले हामी नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम भनेर पनि भन्छौं यो एपीजीएआर स्कोरलाई चाहिँ हैन। अब यसमा के हुन्छ बच्चा युटेरसमा हुँदाखेरि बच्चा आमाको प्लासेन्टाबाट रेस्पिरेशन्स न्युट्रिसनहरु पाइराखेको हुन्छ ब्लड थ्रु भने बाहिर आइसकेपछि जब अम्बिलिकल कोर्ड कट गरिन्छ अनि त्यसको लंग्सहरु काम गर्न थाल्छ, हार्ट काम गर्न के भन्छ यो न्युट्रिसनहरु आफ्नो शरीरबाट अब उले ब्लडहरु सर्कुलेसन हुन थालिसकेपछि त्यो विभिन्न कुराहरुलाई एसेसमेन्ट गर्नलाई नै हामी एपीजीएआर स्कोर भन्छौं। नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम भनेर भन्छ। यो यसको बारेमा कुरा गर्दाखेरि अब यो चाहिँ सबैभन्दा पहिला यसलाई चाहिँ फर्म गरेको निर्माण गरेको चाहिँ कसले हो भन्दाखेरि डिस्कभर गरेको भन्दाखेरि कुरा गर्दाखेरि यसमा याद गर्नु होला डिस्कभर्ड बाइ डाक्टर भर्जिनिया अपगारले चाहिँ यसलाई के गरेको थियो त निर्माण गरेको थियो, मतलब बनाएको थियो जुन चाहिँ 1952 एडी मा ईस्वी सम्बन्ध 1952 मा बनाएको थियो। यो फर्मुला आधारमा निर्माण गराएको थियो। यस एपीजीएआर स्कोरको बारेमा यो एपीजीएआर स्कोरको कुरा अझै गर्नुहुन्छ भने यसमा चाहिँ तीनवटा सिस्टम इन्भल्भ हुन्छ। यो स्कोर लिँदाखेरि यसमा तीनवटा सिस्टमलाई लेखिएको हुन्छ। इट इन्भल्भ्स तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ इट इन्भल्भ्स 3 सिस्टम। यसमा तीनवटा सिस्टमलाई इन्भल्भ गराइएको छ। तीनटा सिस्टमसँग सम्बन्धित कुराहरु देखिन्छ भन्ने कुरा यहाँ छ जसमा तपाईले हामीले हेर्न सक्छौं। एउटा छ यसमा रेस्पिरेटरी सिस्टम हुन्छ एउटा। त्यस्तै अर्को भनेको यसमा हामी बुझ्न सक्छौं सर्कुलेटरी सिस्टम हुन्छ र अर्को एउटा भनेको चाहिँ यसमा नर्भस सिस्टम हुन्छ है त। नर्भस सिस्टम हुन्छ। यो तीनटा सिस्टमलाई यसमा के गरिएको छ त यसमा लिएको छ। अब यो तीनवटा सिस्टम इन्भल्भ गर्ने भयो भन्ने कुरा हामीले बुझ्यौं हैन एपीजीएआर स्कोरमा। अब यो के भन्छ म माथि स्क्रोल गर्दै जान्छु, तपाईहरुलाई नोट यसको स्क्रिनशट गर्न सक्नुहुन्छ पज गरेर। अर्को कुरा यसमा के छ भन्दाखेरि यसमा अब टाइमिङको कुरा गर्दाखेरि यो चाहिँ 2 टाइम लिन्छ है त। 2 पटक यो लिने गरिन्छ 2 टाइम। जुन 2 टाइम चाहिँ तपाई हामीले बुझ्न सक्छौं 2 टाइम जुन लिने गरिन्छ त्यो बच्चा जन्मेको पहिलो 1 मिनेटमा बच्चा जुन जन्मियो
त 1 मिनेटमा फर्स्ट मिनेटमा हामी लिन्छौँ यो फर्स्ट मिनेट अफ लाइफ, फर्स्ट मिनेट अफ लाइफमा लिन्छौँ। त्यस्तै हामीले अर्को लिने भनेको यो फिफ्थ मिनेट अफ लाइफ, फिफ्थ मिनेट अफ लाइफमा यो लिन्छौँ। जसमध्ये चाहिँ के हुन्छ हेर्नुहोस् है त, बच्चा जब युटेरसबाट बाहिर आउँछ अनि पहिलो 1 मिनेटमा हामी लिन्छौँ बच्चाको कन्डिसन कस्तो छ र यो फर्स्ट मिनेट अफ लाइफमा खासै राम्रो कुरा हामीले एसेसमेन्ट गर्न सक्दैनौँ राम्रोसँग। त्यसैले अब बाहिरको वातावरणमा आइसकेपछि बच्चाले बाहिरको वातावरणमा राम्रोसँग एडप्ट गर्न सक्यो कि सकेन, उसको कन्डिसन कस्तो छ भनेर हामी फिफ्थ मिनटमा के भन्छौँ लिने गर्छौँ। त्यसैले यसमा सबभन्दा इम्पोर्टेन्ट सोधियो भने फिफ्थ मिनट हो। मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन भयो त, फिफ्थ मिनट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुने भइहाल्यो है। मोस्ट इम्पोर्टेन्ट सोद्धा हामी के लगाउँछौँ त, फिफ्थ मिनट लगाउने गर्छौँ। यो टाइमिङमा मोस्ट इम्पोर्टेन्ट भइहाल्यो फिफ्थ मिनट हैन, यो हामी बुझ्न सक्छौँ। अब त्यसपछि यसको हामी कुरा गर्छौँ स्कोरको बारेमा है त। यसमा स्कोरको कुरा गर्दाखेरि यसको स्कोरको बारेमा बुझ्दा हामीले बुझ्न सक्छौँ सजिलोसँग। पहिलो यसमा हामी के कुरा गरौँ, यसको जम्मा टोटल स्कोर म्याक्सिमम जुन टोटल स्कोर छ त्यो हामी टोटल स्कोर यसमा दिने भनेको टोटल यसमा स्कोर आउँछ भनेको 10। टोटल स्कोर कति हुन्छ त, 10 हुन्छ। टोटल स्कोर 10 हुने भयो। वा म्याक्सिमम स्कोर भन्यो भने पनि 10 हुन्छ है त। यसमा म्याक्सिमम स्कोर जम्मा कति हुन सक्छ त, म्याक्सिमम स्कोर हामी 10 दिन सक्छौँ भने मिनिमम स्कोर भनेको कति हुन्छ त, मिनिमम स्कोर चाहिँ यसमा 0 हुन्छ है। मिनिमम स्कोर चाहिँ कति हुन्छ, 0। र कहिलेकाहीँ सोधिदिन्छ कुनै एउटा बच्चा डेथ छ भने उसको एपिजिआर स्कोर कति आउँछ भने याद राख्नु होला 0 आउँछ। डेथको एपिजिआर स्कोर 0 नै हुन्छ हैन। अनि यो भइहाल्यो। त्यसपछि म्याक्सिमम स्कोर चाहिँ यसमा कम्पोनेन्ट हुन्छ 5 वटा। त एउटा कम्पोनेन्टको म्याक्सिमम स्कोर अफ वन कम्पोनेन्ट, एउटा कम्पोनेन्टको म्याक्सिमम स्कोर कति हुन्छ सोधियो भने 2 हुन्छ भनेर बुझ्नु पर्यो है त। एउटा कम्पोनेन्टको चाहिँ म्याक्सिमम स्कोर कति भयो त, 2 भयो। अनि सिधै म्याक्सिमम स्कोर 10 हुन्छ, मिनिमम 0 हुन्छ हैन। एउटा कम्पोनेन्टको चाहिँ कति हुन्छ त, 2 हुन्छ। त्यसको बारेमा हामी अझै राम्रोसँग तल कम्पोनेन्ट पढ्दाखेरि बुझ्नेछौँ हैन। त यति कुरा हामी यहाँ गरियौ। अब यसमा स्कोर पछि दोस्रो कुरा अब हामीले अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि यसको कम्पोनेन्टको बारेमा जान्नु पर्यो। के को बारेमा त, कम्पोनेन्टको बारेमा जान्नु पर्यो हैन। ल त कम्पोनेन्टको कुरा गर्दाखेरि के हुन्छ, एपिजिआर स्कोरमा जम्मा कम्पोनेन्ट जुन छ त्यो टोटल कम्पोनेन्ट भनेको चाहिँ 5 वटा छ। टोटल कम्पोनेन्ट जुन छ, टोटल कम्पोनेन्ट चाहिँ यसमा सोध्छ कति हुन्छ भने टोटल कम्पोनेन्ट चाहिँ 5 वटा छ। अब यो 5 वटामा के छ भनेर हामी यहाँ हेर्न सक्छौँ। जसमा एउटा छ ए, त्यस्तै अर्को छ पी, त्यस्तै अर्को छ जी, अर्को छ यसमा चाहिँ ए र अर्को एउटा छ आर हैन। यतिवटा कम्पोनेन्ट चाहिँ यसमा रहेको छ। अब ए बाट के हुन्छ, ए बाट हुन्छ एप्रियन्स। के हुन्छ त, एप्रियन्स हुन्छ है। यसमा चाहिँ के गरिन्छ, एप्रियन्समा चाहिँ कलर, स्किन कलर हेरिन्छ है त। यसमा के हेर्ने भयो त, स्किन कलर देखिने भयो। यसमा चाहिँ स्किनको कलर देखिन्छ भनेर बुझ्नु पर्यो। ठीक छ ल। अनि त्यसपछि पी बाट चाहिँ के हुन्छ, पी बाट हुन्छ पल्स
वा यसमा हामी हार्ट रेट देख्छौँ। के देख्छौँ त? हार्ट रेट देख्ने गर्छौँ। यसमा हार्ट रेट देखिन्छ, त्यो हामीले बुझ्नु पर्यो। के देख्ने भयो त? हार्ट रेट देख्ने भयो हैन। अब जीबाट चाहिँ के हुन्छ? ग्राइमेस देखिन्छ। ग्राइमेस भनेको बच्चाको रिफ्लेक्स देखिन्छ। बच्चालाई के गर्छ त? एउटा क्याथिएटरहरू, नजल ट्युबहरू नाकमा छिराउँछ अनि त्यो रेस्पोन्स कस्तो लिइरहेछ त्यो कुरा। एबाट अर्को, एबाट चाहिँ एक्टिभिटिज देखिन्छ। एक्टिभिटी देखिन्छ। यसमा चाहिँ मसल टोन हेरिन्छ। के हेरिन्छ त? मसल टोन हेर्ने गरिन्छ। यसमा मसल टोन हेर्ने भइहाल्यो हैन। मसल टोन हेरिन्छ यसमा, ठीक छ। मसल टोन हेर्ने भयो। यसमा चाहिँ के हेर्ने भयो त? यसमा मसल टोन हेरिन्छ। र अर्को छ आरबाट, त यो आरबाट हेरिन्छ रेस्पिरेसन। रेस्पिरेसन रेट भन्न मिल्दैन, रेस्पिरेसन मात्रै, ठीक छ। त यसरी चाहिँ जम्मा 5 वटा कम्पोनेन्टहरू छ। अब यसको विभिन्न स्कोरहरू दिएको छ, जसमा के छ? 0 स्कोर, 1 स्कोर र 2 स्कोर। अर्थात् एउटा कम्पोनेन्टको, यसलाई मैले एकछिन मेट्छु, लास्टमा फेरि मैले लेखिदिन्छु। हेर्नुस्, एउटा 0 मिनिमम स्कोर 0 हुन्छ एउटा कम्पोनेन्टको, म्याक्सिमम भनेको 1 हुन्छ, बिचमा 1 हुन्छ भने म्याक्सिमम भनेको 2 हुन्छ हैन। त एप्रियन्समा स्किन कलर हेर्दा यदि स्किन कलर आयो ब्लू और पेल, ब्लू वा पेल आयो, होल बडी ब्लू वा पेल आएको छ भने त्यसको स्कोर 0 हुन्छ भने बडी चाहिँ, बडी जुन छ त्यो बडी पिंक छ, तर बट एक्सट्रिमिटिज भन्छ। एक्सट्रिमिटिज भनेको हात खुट्टा, एक्सट्रिमिटिज जुन भन्छ, एक्सट्रिमिटिज भनेको बुझिन्छ हात खुट्टाहरू है त। त एक्सट्रिमिटिज यदि ब्लू छ वा पेल छ भने त्यसलाई 1 स्कोर दिइन्छ। बडी पिंक छ मतलब शरीर पिंक छ, ट्रंक बुझ्नुस्, ट्रंक भन्छ, चेस्ट एन्ड एब्डोमेन पिंक छ। एक्सट्रिमिटिज हात र खुट्टा यदि ब्लू छ भने त्यसमा 1 स्कोर दिने। अनि होल बडी यदि पिंक छ, पुरै बडी, सम्पूर्ण बडी हाम्रो यदि पिंक छ भने यसमा हामी दिन्छौँ 2 स्कोर। अर्थात् एप्रियन्समा वा एउटा कम्पोनेन्टको म्याक्सिमम स्कोर कति भयो त? 2 भयो। यहाँबाट हामी बुझ्न सक्यौँ हैन, एउटा कुरा भयो। अब पल्स रेटको कुरा गर्दाखेरि, पल्स रेट यदि एब्सेन्ट छ, हार्ट रेटलाई नै इन्डिकेट गर्छ पल्स रेटले, एब्सेन्ट छ भने 0 स्कोर दिने। 100 भन्दा कम छ भने हामी दिन्छौँ 1 स्कोर, र 100 वा 100 भन्दा माथि छ भने हामी दिन्छौँ 2 स्कोर है त। 100 वा 100 भन्दा माथि छ भने कति स्कोर दिने? 2 स्कोर दिने हो। र 100 भन्दा यदि कम छ भने 1 र एब्सेन्ट छ भने 0 दिने। अब ग्राइमेसको कुरा गर्दाखेरि के छ? हामीले एउटा नजल क्याथिएटरहरू नाकमा छिराउँछौँ र रेस्पोन्स लिएन, नो रेस्पोन्स, कुनै रेस्पोन्स नै लिएन भने 0 स्कोर दिने। भने हामी छिरायौँ, अलिअलि रेस्पोन्स लियो, हल्का रेस्पोन्स लियो, ग्राइमेस जस्तो छ, यसलाई हामी ग्राइमेस नै भन्छौँ। अलिअलि टाउको हलायो हैन भने त्यसलाई हामी 1 स्कोर दिन्छौँ भने एकदम स्निजिङ नै गर्यो, स्निजिङ गर्यो हैन, स्निजिङ गर्यो वा कफिङ नै गर्यो, खोक्न नै थाल्यो भने, बच्चाको नजल ट्युबमा पाइप छिरायो खोक्न थाल्यो भने 2 स्कोर दिने, जुन बेस्ट मानियो हैन। अर्को भनेको के छ? यहाँ हामी हेर्न सक्छौँ। अर्को भनेको एउटा छ एक्टिभिटिज। त एक्टिभिटिजमा हामी मसल टोन हेर्छौँ। मसल टोनमा के गरिन्छ? यदि मसल टोन एब्सेन्ट छ, छैन हैन, मसल टोन के छ? मसल टोन चाहिँ एब्सेन्टै भयो, एब्सेन्टै भइहाल्यो भने
त्यसमा हामीले के गर्छौँ त एब्सेन्ट छ भने 0 स्कोर दिन्छौँ हैन। र यदि अलिअलि छ मिनिमम छ हैन, मिनिमम छ भने हल्का हल्का चलाइराखेको छ, हात खुट्टा फ्लेक्जन छ भन्छ हैन, अलिअलि फ्लेक्जिबल छ, फ्लेक्जन छ भनेर पनि यहाँ हामीले बुझ्न सक्छौँ। फ्लेक्जन छ भने त्यस्तोमा हामीले के गर्ने हो त 1 स्कोर दिने हो भने, गुड फ्लेक्जन छ वा गुड मुभमेन्ट गराइराखेको छ भने, राम्रो मुभमेन्ट छ भने त्यसलाई हामी के गर्छौँ त 2 स्कोर दिन्छौँ। अब यसमा के छ, नर्मल एउटा हेल्दी बच्चाले आफ्नो हात खुट्टालाई 1 मिनेटमा 10 चोटि चलाउनु पर्ने हुन्छ। चलाइराखेको छ भने त्यो गुड मानिन्छ, अलिक कम छ भने त्यो फ्लेक्जन भयो, एब्सेन्टै छ चलाइराखेको छैन भने 0 स्कोर दिन्छौँ हैन। रेस्पिरेसनको कुरा गर्दाखेरि के हुन्छ, यहाँ रेट हेरिँदैन। यदि रेस्पिरेसन गरिराखेको छैन, नो वा एब्सेन्ट छ, गर्न सकिराखेको छैन भने हामी 0 दिन्छौँ। र रेस्पिरेसन स्लो छ वा इरेगुलर भन्छ है त, के छ इरेगुलर छ भने त्यस्तोमा हामीले के गर्छौँ 1 स्कोर दिन्छौँ। र रेस्पिरेसन स्ट्रङ छ, रेगुलर छ हैन, स्ट्रङ छ रेगुलर छ भने हामी के गर्छौँ त 2 स्कोर दिन्छौँ। यो भयो एकर्डिङ टु स्कोर कस्तो आयो भने हामी दिने एउटा कम्पोनेन्टमा म्याक्सिमम हामीले 2 दिन सक्छौँ। जम्मा म्याक्सिमम स्कोर 10 आउँछ भने मिनिमम स्कोर 0 आउन सक्छ। अब यस्तो मान्नु सबैको कुनै बच्चाको स्किन ब्लू आयो, एब्सेन्ट छ, पल्स नो रेस्पोन्स छ, एक्टिभिटिज एब्सेन्ट छ, रेस्पिरेसन छैन भने स्कोर 0 आइहाल्छ हैन। आयो बडी पिङ्क छ, हार्ट मोर देन 100 छ हैन। त्यस्तै स्निजिङ पनि के छ, कफिङ छ, गुड एक्टिभिटी छ र स्ट्रङ रेस्पिरेसन छ भने स्कोर कति आउँछ त 10 स्कोर आउँछ हैन। त यो हामी मिनिमम र म्याक्सिमम स्कोर बुझ्न सक्छौँ यहाँबाट। अर्को कुरा यसमा के बुझ्नु होला तपाईहरुले, यो एपीजीआर का स्कोरहरू मध्ये जुन कम्पोनेन्टहरू छ 5 वटा, यस मध्येको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट मैले यहाँ नोट गरेर लेख्छु। सबभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हेर्नुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट कमेन्ट को कुरा गर्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको कम्पोनेन्ट चाहिँ यसमा के छ त हार्ट रेट छ। हार्ट रेट वा हामी पल्स रेट पनि भन्छौँ हैन, पल्स रेट भनेर पनि भन्छौँ। ल यो भयो सबभन्दा इम्पोर्टेन्ट के भन्छ इम्पोर्टेन्ट कम्पोनेन्ट। जम्मा कम्पोनेन्ट कति हुन्छ त, जम्मा कम्पोनेन्ट 5 वटा। एप्रियन्स जसमा स्किन कलर हेरिन्छ, पल्स रेट, ग्राइमेस, एक्टिभिटिज र रेस्पोन्स। ग्राइमेस भनेको रिफ्लेक्स देखिन्छ, तपाईहरुले विचार गर्नु होला, यहाँ मैले लेखिदिन्छु रिफ्लेक्स देखिन्छ। यो रिफ्लेक्स भन्न खोज्दाले के हो त, यसमा चाहिँ बच्चामा नाकमा चाहिँ पाइप छिराएर क्याथेटर छिराएर हेर्ने गरिन्छ, त्यो भइहाल्यो हैन। त योलाई मैले यहाँ चार्टमा राखिदिन्छु अनि तपाईहरुलाई बुझ्न के हुन्छ त सजिलो भइहाल्छ हैन। यसलाई मैले चार्ट बनाइदिए, ल हेर्नुस् है त। यसलाई मैले चार्टमा यहाँ प्रस्तुत गरिदिन्छु अनि तपाईहरुलाई अलिकति सजिलो हुन्छ। यसलाई फोटो स्क्रिनशट गर्न सक्नुहुन्छ तपाईहरुले। अनि स्क्रिनशट गरिसकेपछि के हुन्छ त तपाईहरुलाई याद गर्न सजिलो हुन्छ, पछि फोटोको रूपमा पनि देख्न सक्नुहुन्छ। यो स्कोर 0 को लागि भयो। कस्तो कस्तो आयो भने 0 दिने, कस्तो कस्तो आयो भने 1 दिने, कस्तो कस्तो आयो भने 2 दिने। र यसमा मैले कम्पोनेन्ट लेख्छु हैन। यसमा के लेखिन्छ त, ओहो कम्पोनेन्ट लेख्ने भयो, कम्पोनेन्ट लेख्ने भयो। अब यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ के छ त, यो एप्रियन्स को लागि छ, एप्रियन्स को यो कोठा भइहाल्यो हैन। त्यसपछि अर्को भनेको यो पल्स रेट को लागि भइहाल्यो, पल्स रेटमा चाहिँ योहरू छ। त्यसपछि ग्राइमेस भइहाल्यो, अब ग्राइमेस को कुरा गर्दा पनि आइहाल्यो।
त्यसपछि एप्रियन्स आइहाल्यो हैन, एप्रियन्सको कुरामा यो भयो। त्यसपछि रेस्पिरेसन छ। अब यो त हामी बुझिसक्यौँ। यसपछि हामीले यसको रिजल्ट हेर्छौँ हैन, लास्टमा रिजल्ट पनि हामीले हेर्नुपर्छ। त रिजल्टको कुरा गर्दाखेरि के हुन्छ, यहाँ अब तपाईहरुलाई मैले रिजल्टको बारेमा यसको जानकारी गराउँछु है त। रिजल्ट हामीले अब हेर्ने हो। त रिजल्टमा के हेर्छौँ, रिजल्टमा हामीले हेर्ने कुरा भनेको के छ, यदि स्कोर, सुन्नुस् है, ध्यान दिएर सुन्नु होला सबैजनाले, स्कोर यदि 0 देखि लिएर 3 आएको छ, कति आएको छ, 0 देखि 3 आएको छ भने त्यो चाहिँ सेभियर एक्सफाइजिया मानिन्छ, सेभियर बर्थ एक्सफाइजिया मानिन्छ। र त्यहाँ के गर्नुपर्छ त, सीपीआर सुरु गर्नुपर्छ हैन। र स्कोर यदि 4 to 7 सम्म छ भने त्यो भनेको माइल्ड बर्थ एक्सफाइजिया हो, माइल्ड बर्थ एक्सफाइजिया हो। यसमा चाहिँ अक्सिजन सप्लाई गराएर पनि हुन सक्छ। र 8 to 10 भनेको नर्मल मानिन्छ। के मानिन्छ त, नर्मल, सामान्य अवस्था छ भनेर बुझिन्छ भनेर हामी बुझ्न सक्छौँ। वा नो एक्सफाइजिया पनि यहाँ हामी बुझ्न सक्छौँ। नो एक्सफाइजिया भनेर हामी बुझ्छौँ, यो नर्मल भयो है त। यसरी चाहिँ हामीले के भन्छौँ त, यो गर्न सक्छौँ। के को त, रिजल्ट हेर्न सक्छौँ हामी। रिजल्टमा यो भयो 0 देखि 3 स्कोर छ, सेभियर एक्सफाइजिया सीपीआर गर्नु पर्यो। 4 देखि 7 सम्म छ भने माइल्ड एक्सफाइजिया O2 सप्लाई गरेर हुन्छ। 8 to 10 छ भने त्यो नर्मल, नो एक्सफाइजिया, त्यसलाई केही गर्नु पर्दैन, त्यही अवस्थालाई कन्टिन्यू राखिराख्नु पर्यो। मलाई आशा छ तपाईहरुले यो भिडियोमा सम्पूर्ण कुराहरू जानकारी पाउनुभयो होला। र यसमा मैले भिडियोमा यो न्युट्रिसनल एसेसमेन्ट स्कोरिङ सिस्टम हो, यसलाई डाक्टर भर्जिनिया एफगारले पत्ता लगाएको हो, 1952 मा पत्ता लगाएको हो। यसमा 3टा सिस्टम हेरिन्छ, 2 चोटि यो लिने गरिन्छ। इम्पोर्टेन्ट 5 मिनेट हो। हेर्नुस्, टाइमिङको इम्पोर्टेन्ट 5 मिनेट हो भने कम्पोनेन्ट मध्येको सबभन्दा इम्पोर्टेन्ट हार्ट रेट हो भनेर सम्झिनु होला हैन। अनि त्यसपछि टाइमिङ पछि यसमा सिस्टमको कुरा गर्ने हो भने 3टा सिस्टम हेरिन्छ, टाइमिङ 2 चोटि हेरिन्छ। यसको चाहिँ स्कोर म्याक्सिमम स्कोर 10 हुन्छ, मिनिमम स्कोर भनेको 0 हुन्छ। 0 स्कोरले डेथलाई पनि इन्डिकेट गर्छ भने कम्पोनेन्ट यसमा 5 वटा हुन्छ। 5 वटा कम्पोनेन्ट मध्ये सबै कम्पोनेन्टहरूको यहाँ चर्चा गरिएको छ र सबभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको हार्ट रेट या पल्स रेट हुन्छ भन्दै म आजको भिडियोलाई यही समाप्त गर्छु। यस्तै तपाईहरुले कुनै अर्को टपिकमा जुन तपाईहरुलाई बुझ्न अप्ठ्यारो भएको छ भने तपाईहरुले यो युट्युब के भन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। मैले नयाँ भिडियो बनाउने कोसिस गर्दिने छु र साथै यस्तै भिडियोहरू मैले आउने दिनमाहरूमा राख्ने छु। त्यसैले गर्दा यो च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गर्नु होला। त्यहाँ बेल आइकन हुन्छ, त्यसलाई पनि बेललाई थिच्दिनु भयो भने तपाईले मैले कुनै भिडियो राख्यो भने तपाईको मोबाइलमा नोटिफिकेसन जान्छ अनि तपाईलाई सजिलो हुन्छ भन्ने गर्न सक्नुहुन्छ भन्दै म अहिलेको भिडियो यही इन्ड गर्छु। हस्त।